साथी नमस्कार, लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले राजपत्र अङ्कित तृतीय श्रेणी रापत तृतीय शाखा अधिकृतको 2078 साल साउन 23 गते सोधिएको प्रथम पत्रको अङ्ग्रेजीका 20 वटा प्रश्नहरू लिएर उपस्थित भएको छु। भिडियो लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। फर्स्ट प्याराग्राफ रहेको छ, द क्राफ्ट perfumery has an ancient and global heritage. The art flourished in ancient Rome, where the emperors were said to bathe in scent. यसरी यो एउटा प्यासेज रहेको थियो। प्यासेजमा 3 वटा प्याराग्राफहरू थिए है, 3 प्याराग्राफ थिए। त्यो 3 प्याराग्राफ मध्ये यसरी यो फर्स्ट प्यासेजलाई हेरेर भनेको यो प्यासेजलाई हेरेर प्रश्नहरू सोधेको थियो 5 वटा 5 मार्क्सको, जसमध्ये पहिलो प्रश्न रहेको छ, द पर्पजेज अफ द टेक्स्ट इज टु। यो तपाईहरुलाई पर्पज पढ्नु होला। यो म तपाईहरुलाई चाहिएमा लिंक पनि दिनेछु है, लिंकमा दिनेछु। यो चाहिँ यसले पर्फ्युमको बारेमा भन्दै थियो। त्यसलाई हेर्ने हो भने चाहिँ द पर्पज अफ द टेक्स्ट इज टु, अप्सन ए रहेको थियो, कम्पेयर द पर्फ्युम्स फ्रम डिफ्रेन्ट कन्ट्रिज। विभिन्न देशबाट विभिन्न देशमा उत्पादित पर्फ्युमहरूको चाहिँ बीचमा तुलना गर्नु भनेको थियो। त्यसैगरी डिस्क्राइब द हिस्टोरी अफ पर्फ्युम मेकिङ है, सी नम्बरमा रहेको छ, डिस्क्राइबिङ द प्रब्लम्स फेस्ड बाई द पर्फ्युमर्स। एन्ड डीमा रहेको थियो, एक्सप्लेन द डिफरेन्ट युजेस अफ द पर्फ्युम ओभर टाइम। यसमा चाहिँ यसको तपाईहरुको ब्याकग्राउन्ड सहित भनेको पर्फ्युम कहिलेदेखि बनियो भनेर दिएको थियो। यसमा पर्फ्युमको सुरुवात कहाँबाट भयो भन्ने हिसाबले चाहिँ प्यासेज दिएको हुनाले गर्दा यसको सही उत्तर रहेको थियो अप्सन बी, द डिस्क्राइब द हिस्टोरी अफ द पर्फ्युम मेकिङ भनेर पर्फ्युम कसरी बनाउन सुरुवात गरियो भन्ने विषयमा चाहिँ यसको दिएको थियो। यसको सही उत्तर रहेको थियो बीए 1 को बी। त्यसैगरी 10 नम्बर रहेको थियो, विच अफ द फलोइङ इज नट ट्रू अबाउट द पर्फ्युम मेकिङ इन इस्लामिक कन्ट्रिज। अरबी मुलुकमा वा मुस्लिम कन्ट्रिजमा चाहिँ कुन चाहिँ यो यस्तो पर्फ्युम बनाउने तरिकामा कुन चाहिँ गलत छ भनेको थियो। भनेको यो दिएका प्रश्नमध्ये दिएका अप्सनमध्ये भनेर सोधेको थियो, जसमा चाहिँ दे क्रिएटेड पर्फ्युम बाई सोकिङ फ्लावर एन्ड पेटल्स इन ओइल। दे डोमिनेटेड पर्फ्युम मेकिङ आफ्टर द फल अफ द रोमन इम्पायर। दे टुक र मेटेरियल फर दियर पर्फ्युम फ्रम इन्डिया। दे क्रिएटेड अ टेक्निक विच रिक्वायर्ड फ्युअर प्लान्ट मेटेरियल्स भनेर भनेको थियो, जसमध्ये अप्सन ए थियो, दे क्रिएटेड पर्फ्युम बाई सोकिङ फ्लावर पेटल्स इन ओइल भनेर थियो। यो चाहिँ गलत रहेको थियो। त्यसैगरी तेस्रो नम्बरमा रहेको थियो, वाइ डज द राइटर इन्क्लुड द सेन्टेन्स इन प्याराग्राफ भनेको छ है। वाइ प्याराग्राफ 2 मा चाहिँ किन राखियो भनेर भनेको छ दोस्रो प्याराग्राफमा, जसमा 4वटा अप्सन रहेको थियो, टु एक्सप्लेन वाइ। जस्तो यो प्याराग्राफमा दोस्रो प्यासेज छ है, यहाँ तपाईहरुले प्यासेज हेर्न सक्नुहुन्छ। यो दोस्रो प्यासेज रहेको छ। यो दोस्रो प्यासेजमध्ये यो दोस्रो प्यासेज किन राखियो भनेर प्रश्न रहेको छ है। वाइ डज द राइटर इन्क्लुड द सेन्टेन्स इन प्याराग्राफ भनेर सोधेको छ प्याराग्राफ 2 है। टु एक्सप्लेन वाइ वासिङ वाज नट पपुलर ड्युरिङ द ब्ल्याक डेथ है, टु सो हाउ इम्पेरियल युज अफ पर्फ्युम कज वाइड स्प्रेड डिजिज। टु इलिस्ट्रेट हाउ पर्फ्युम्स युज टु बी इंजेस्टेड टु ट्रिट डिजिज। To give an example of how fragrances were used for health purpose भनेर सोधेको थियो। त्यसमा सही उत्तर रहेको थियो डी, to give an example of how fragrances were used for health purpose भनेर रहेको छ। त्यसैगरी चौथो नम्बरमा सोधेको थियो 4औं नम्बरमा why did the perfume industry develop in Paris भनेर सोधेको छ। प्यारिसमा चाहिँ पर्फ्युम इन्डस्ट्री किन स्थापना भयो भनेर सोधेको थियो, बिकज इट वाज इम्पोर्टेन्ट ट्रेड रुट भनेको छ। बीमा रहेको छ, बिकज अफ राइज इन द ग्लोब मेकिङ इन्डस्ट्रिज भनेको छ। त्यसैगरी बिकज अफ इन्ट्रोडक्सन अफ न्यू ट्रेड लज। त्यसैगरी डीमा रहेको छ, बिकज अफ न्यू फेसन इन सेन्टेड ग्लोभ्स भनेर भनेको छ, जसमा सी अप्सन, बिकज अफ द इन्ट्रोडक्सन अफ न्यू ट्रेड ल, नयाँ व्यापार नीतिका आधारमा का लागि चाहिँ यो खडा गरियो पेरिसमा भनेर भनिएको छ। त्यसैगरी 5औं नम्बर रहेको थियो, वाट डज पेट्रेड मिन भनेर सोधेको थियो, जसमा 4वटा अप्सन ब्याड स्मेलिङ, रेयर, प्रेस्टिजियस र न्युमरस थियो। यसमध्ये सही रहेको छ पेट्रेड भनेको ब्याड स्मेलिङलाई
भन्ने गरिन्छ। त्यसैगरी 6औं नम्बरमा रहेको छ सिन्ट्याक्टिक एबिलिटी। सिन्ट्याक्टिक एबिलिटीमा चाहिँ विच प्रिपोजिसन बेस्ट फिट्स इन आई एम प्राउड ड्यास ड्यास माई कन्ट्री भनेको छ, जसमा एट, इन, अन, अफ छ। यसको सही उत्तर रहेको छ अफ। विच प्रिपोजिसन बेनिफिट्स आई एम प्राउड अफ माई कन्ट्री भन्ने हुन्छ, त्यसको सही उत्तर रहेको छ डी। त्यसैगरी 7औं नम्बर रहेको छ विच आर्टिकल इज सुइटेबल इन इङ्ल्यान्ड इज इन ड्यास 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 युरोपियन कन्ट्री। यसमा द, अ एन्ड नथिङ रहेको छ, जसमा ए चाहिँ सही उत्तर रहेको छ है। युरोपियन स्वर वर्ण नभएर व्यञ्जन वर्ण, स्वर वर्ण अक्षर चाहिँ स्वर वर्णको हो तर उच्चारण चाहिँ व्यञ्जन वर्णको हुनाले गर्दाखेरि चाहिँ यो ए लाग्यो। त्यसैगरी 8औं नम्बरमा रहेको छ विच अफ द फलोइङ इज द प्यासिभ फर्म अफ एभ्रीबडी स्पिक इङ्ग्लिस अल ओभर द वर्ल्ड भनेर यसलाई प्यासिभ बनाउनु पर्ने थियो। एक्टिभ छ, यसको प्यासिभ हुन्छ। 4वटा अप्सन इङ्ग्लिस इज स्पोकन बाई एभ्रीबडी, इङ्ग्लिस इज स्पोकन बाई everybody all over the world, English is spoken all over the world by everybody, र डी मा रहेको थियो English is spoken all over the world थियो। सही उत्तर रहेको छ डी, English is spoken all over the world रहेको छ। त्यसैगरी 9 नम्बर रहेको छ fill in the best connectives in the sentence this is the pen dash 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 I lost at school, जसमा 4वटा अप्सन that, who, where र when छ। यसमा सबैभन्दा मिल्ने द्याट रहन्छ। दिस इज द पेन द्याट आई लस्ट एट स्कुल भनेर हुन्छ। 10औं नम्बर रहेको छ वाट इज द करेक्ट टेन्स अफ द भर्ब इन स्टुडेन्ट टक वेन द टिचर केम इन भनेर भनेको छ, जसमा आर टकिङ, ह्याभ बिन टकिङ, वेयर टकिङ र टक्ड भन्ने छ, जसमा सही उत्तर रहेको छ वेयर टकिङ स्टुडेन्ट्स वेयर टकिङ वेन द टिचर केम इन भनेर हुन्छ। त्यसैगरी 11 नम्बर रहेको छ विच अफ द फलोइङ एक्सप्रेसन इज करेक्ट इङ्ग्लिस एक्सप्रेसन आई हेभ बिन नोइङ हिम सिन्स चाइल्डहुड। बी रहेको छ आई हेभ नोन हिम सिन्स चाइल्डहुड। सी रहेको छ आई ह्याड नो हिम सिन्स चाइल्डहुड र आई नो हिम सिन्स चाइल्डहुड रहेको छ, जसमा बी आई हेभ नोन हिम सिन्स चाइल्डहुड सही उत्तर रहेको छ। त्यसैगरी 12औं नम्बर रहेको छ विच अफ द बेस्ट, यहाँ टी छुटेको छ, बेस्ट इन्डाइरेक्ट स्पिच ही सेड टु मी वेन विल यु फिनिस युर होमवर्क रहेको थियो। यसको इन्डाइरेक्ट स्पिचमा ही आस्क्ड मी वेन आई फिनिस माई होमवर्क, ही आस्क्ड मी वेन आई वुड फिनिस माई होमवर्क। सी रहेको छ ही आस्क्ड मी वेन आई फिनिस माई होमवर्क, ही आस्क्ड मी वेन आई ह्याड फिनिस माई होमवर्क। यहाँ विल थियो, विलको चाहिँ इन्डाइरेक्ट स्पिडमा आउँदाखेरि विलको वुड भएर चाहिँ ही आस्क्ड मी वेन आई वुड फिनिस माई होमवर्क भन्ने सही उत्तर रहेको थियो बी, अप्सन बी। त्यसैगरी 13औं नम्बर रहेको छ विच अफ द फलोइङ सुइटेबल ट्याग क्वेसन टु द सेन्टेन्स भनेको छ डिड ही, जस्तो यसमा चाहिँ रहेको छ यसको यहाँ दे लागेको कुनै प्रश्न थियो त्यसमा छुटेछ है। यसको सही उत्तर रहेको थियो 13 नम्बरमा चाहिँ डिड दे भन्ने ट्याग क्वेसन चाहिँ सही उत्तर रहेको थियो डिड दे है। तपाईँहरूले हेर्नु होला, यो म तपाईँलाई दिनेछु यो क्वेसन पनि डिड दे भन्ने चाहिँ सही उत्तर हुने थियो। यो क्वेसन छुटेको हुनाले गर्दा यसलाई मिलाएर पढिदिनुलाई भन्न चाहेँ। त्यसैगरी 14 नम्बर रहेको थियो सेलेक्ट द क्लोजेस्ट मिनिङ अफ द वर्ड मर्ज, एक्सप्यान्ड, सेपारेट, द स्ट्रेनिङ आउट र कम्बाइन थियो। यसको सही उत्तर रहेको छ मर्जको चाहिँ क्लोजेस्ट मिनिङ भनेको चाहिँ कम्बाइन हुनु हो, मर्ज हुनु भनेको एक ठाउँमा आउनु अथवा कम्बाइन हुनु हो। त्यसैगरी आई लाइक नेपाल इट इज कन्ट्री थियो, जसमा फेसिनेटिङ, फेसिनेटेड, फ्रुगल र फेटफुल थियो, जसमा ए अप्सन ए फेसिनेटिङ सही उत्तर रहेको थियो। आई लाइक नेपाल इट इज अ फेसिनेटिङ कन्ट्री भन्ने हुन्थ्यो। त्यसैगरी 16 नम्बरमा डिस्कर्ड इज द अपोजिट मिनिङ अफ भन्ने थियो। अपोजिट भनेको होमोसेपियन्स, भाइब्रेन्ट र कन्कर्ड अनि एपाथी थियो, जसमा सी अप्सन कन्कर्डको सही विपरीत अर्थ भनेको डिस्कर्ड थियो। त्यसैगरी 17औंमा द अपोजिट अफ क्लोजल इज भनेर भनेको थियो इनमरस, चाइनिज, जाइजेन्टिक र पेडेन्टिक भन्ने थियो। यसमा सही उत्तर रहेको थियो बी टाइनी सही उत्तर रहेको थियो। त्यसैगरी 18मा इन्ज्योर मिन्स भन्ने थियो केयर, इन्स्योर, एस्योर र हार्म, यसमा हार्म चाहिँ सही उत्तर रहेको थियो। त्यसैगरी 19 नम्बर रहेको थियो ही वाज अ क्रुअल रुलर हिज ड्यास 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 वाज वाइडली नोन भनेको थियो। एट्रोसिटी, बेनभोलेन्स, कोअपरेसन र फ्लेक्सिबिलिटी थियो, यसमा एट्रोसिटी यसको सही उत्तर रहेको छ। र 20औं नम्बर रहेको थियो द ग्यास स्टेसन स्टार्टेड टु इग्निट है, इट मिन्स बर्न, सिङ्क स्लोली,
डिसअपियर र सडनली साउन्डेड लाउडली भन्ने थियो। यसमा चाहिँ सही उत्तर रहेको थियो बर्न, इट मिन्स बर्न है। इग्निट, टु इग्निट भनेको थियो। इग्निट भनेको चाहिँ अब त्यसरी के हुन्छ यसको मिन्स भनेर चाहिँ बर्न, बल्न थालो वा जल्न सुरु गरौँ भन्ने बुझाउँथ्यो। हस् त भिडियो हेर्नु त्यसको लागि धेरै धन्यवाद। र अहिले त्यो 13 नम्बरमा क्वेसन छुटेको थियो, त्यसमा म त्यो तपाईँहरूले हेर्नु होला भन्न चाहन्छु है। कमेन्टमा लेख्नु होला, म त्यसको लेखिदिनेछु। त्यसै गरी यो भिडियो चाहिएमा तपाईँहरूले, यो पेज चाहिएमा तपाईँहरूले कमेन्टमा लेख्नु होला आवश्यक छ भनेर, म तपाईँहरूलाई पठाइदिनेछु, लिङ्क पठाइदिनेछु, तपाईँहरूले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ भन्दै। हस् त भिडियो त्यसको लागि धेरै धन्यवाद र बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।